नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थितिका बारेमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। श्रोता, नयाँ संविधान कार्यान्वयनका लागि निर्वाचनका लागि आवश्यक विधेयकसहित संविधान संशोधन प्रस्ताव मुख्य विपक्षी एमाले लगायतका उसका सहयोगी दलका सांसदहरूको होहल्लाका बीच सरकारले आइतबारको संसद बैठकमा प्रस्तुत गर्यो। संविधान संशोधन प्रस्तावमाथिको छलफलको क्रममा मुख्य विपक्षीले कस्तो अवरोध पुर्याउँछ या सहयोग गर्छ त्यो दिन भने हेर्न बाँकी नै छ। संविधान संशोधन प्रस्तावलाई प्रतिपक्षीले राष्ट्रघाती ठहर गरेको सन्दर्भमा आगामी दिनमा संसदमा उसको भूमिका कस्तो हुने सबैको चासोको विषय रहेको छ। यद्यपि सरकारले भने निर्वाचनका लागि संसदमा प्रस्तुत गरेको स्थानीय तह निर्वाचन विधेयक र निर्वाचन कसुर सजाय विधेयक सोमबारकै संसद बैठकले सर्वसम्मतिले स्वीकृत गरिसकेको अवस्था छ। यी विधेयकमाथिको सैद्धान्तिक छलफलको क्रममा छ। सत्तापक्ष र प्रतिपक्ष दुवैका सांसद अविलम्ब स्थानीय निर्वाचन गर्नुपर्ने धारणा राखेबाट मुलुक अब निर्वाचन उन्मुख हुन खोजेको हो कि भन्ने आभास बढ्दै गएको छ। तर मुख्य दलहरू कंग्रेस, एमाले, माओवादी केन्द्र निर्वाचनका लागि तयारी देखिए पनि मधेस केन्द्रित दलहरू संविधान संशोधन प्रस्तावले कुन मोड लिन्छ त्यसको प्रतीक्षामा पर्ख र हेरको अवस्थामा रहेको संकेत पनि छ। यो राजनीतिक प्रसंग हो। आज पुष 27 गते पनि परेको छ। तात्कालीन राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती हो। आज मुलुकमा गणतन्त्र स्थापना हुनु अघि यो दिन राष्ट्रिय एकता दिवसको रूपमा मान्य गरिएको भए पनि गणतन्त्र स्थापनासँगै सरकारले यो दिवस मनाउन छाडेको छ र सार्वजनिक विदा समेत कटौती गरेको छ। तत्कालीन समयमा पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताको रूपमा पनि सम्बोधन गरियो। व्यवस्था परिवर्तनसँगै उहाँको योगदानको अवमूल्यन भयो भन्ने आवाजहरू पनि बिस्तारै उठ्दै गएको अवस्था छ। संसदमा समेत पुष 27 लाई राष्ट्रिय एकता दिवसको रूपमा मानेर सार्वजनिक विदा दिनुपर्ने आवाज बढ्दै गएको अवस्था छ। यद्यपि सरकारले यो दिनलाई एकता दिवसको रूपमा भनी मान्न तयार भएको अवस्था रहेन। यिनै यावत विषयहरूमा छलफल गर्नका लागि आज हामीले दोलखा जिल्लाबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने एमाले सांसद पशुपति चौलागाईलाई आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 406526 मा टेलिफोन गरेर आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। तपाईले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले कार्यक्रममा विशेष गरी सांसदसँग सम्बन्धित क्षेत्र अर्थात जिल्लाका श्रोतालाई बढीभन्दा बढी सहभागी भइदिनु हुन अनुरोध पनि गर्छौं। यसो हुँदा जिल्लाका यावत विषयहरू बुझ्नका लागि सजिलो पनि हुन्छ। यति बेला आजका हाम्रा अतिथि सांसद पशुपति चौलागाई हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौं। मान्यजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आज अलि फरक प्रसंगमा कुरा गरौं। सुरुमा आज पृथ्वीनारायण शाहलाई को जन्म जयन्तीको अवसर छ। जन्म जयन्तीको दिन हो। गणतन्त्र स्थापना हुनु अघिसम्म उहाँको यो जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मान्य गरिएको थियो। आजका दिनमा उहाँलाई सम्झनु उचित या अनुचित के लाग्छ यहाँलाई? आज कसैले नि उहाँलाई सम्झने कुरामा अनुचित ठान्दैनन्। स्वाभाविक छ, उहाँका प्रति मान्छेका आफआफ्ना भनाइ, आफआफ्ना बुझाइ, आफआफ्ना सोचाइ होलान्। जेसुकै होस् कि उहाँ आजभन्दा 250 वर्ष अगाडि नेपाल राष्ट्रको एकीकरणको सुरुवात भयो। त्यस बेलामा उहाँले पहल नथालिदिनु भएको भए राष्ट्रिय यो यत्रो राष्ट्र निर्माण हुन्थ्यो कि हुँदैन थियो। त्यसैले उहाँ अभियानकर्ता हो, थाल्नेकर्ता हो। पछि उहाँका भन्दा पछिल्ला पुस्ताहरूले पनि एकीकरणको काम त गरे, तर थालनी उहाँले गरिदिनु भयो। त्यसकारण उहाँलाई नसम्झने विषय नै छैन। उहाँका प्रति हामीले सम्मान व्यक्त गर्नुपर्छ। उहाँका प्रति सम्झनका लागि अहिलेसम्म लगातार नेपाल राष्ट्रले यति धेरै वर्षसम्म एउटा मान्छेको बारेमा चर्चा पाउने
एउटा मान्छेको बारेमा खोजी हुने, एउटा मान्छेको स्मरण गर्ने चाहिँ सम्भवतः पृथ्वीनारायण शाह नै हुनुहुन्थ्यो। त्यसकारण उहाँलाई नसम्झने भन्ने कुरा होइन। अब तपाईँले त्यसो भए बिदा किन दिएनौ उहाँको सम्मानमा भन्ने कुरालाई अब हामीले यहाँले अघि नै पनि पृष्ठभूमिमा भनिसक्नुभयो, गणतन्त्र प्राप्तिभन्दा अगाडि हामी उहाँको सम्मानमा पुष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर मनाउँथ्यौँ, बिदा दिन्थ्यौँ, कार्यक्रम गर्थ्यौँ। जब हामीले गणतन्त्र ल्यायौँ त्यस पछाडि हामीमा आएका केही उग्र विचारहरू जसको कारणले हामी त्यो ठाउँमा पुग्यौँ कि मुलुकको एकतालाई भन्दा हामी अनेकतातिर अलि बढ्ता रुचि राख्यौँ र यतिसम्म गर्यौँ पृथ्वीनारायण शाहको शालिग ढालेर अरू कसैको शालिग त्यो ठाउँमा राख्न थाल्यौँ। पृथ्वीनारायण शाहले गरेका कतिपय योगदानहरूलाई हामीले योगदानको रूपमै देखेनौँ। राष्ट्रिय एकीकरण गर्नु चाहिँ त्यो सामन्ती राज्य निर्माण गर्नु थियो भन्ने ढङ्गले राख्यौँ। त्यसकारण त्यो बेठिक थियो। सकेदेखि सरकारले सच्याओस् भनेर भनेको, संसदमा पनि यसको कुरा उठ्यो, सबैतिर कुरा उठ्यो, साहित्यकारहरूले उठाउनु भयो, राजनीतिक कर्मीहरूले उठाउनु भयो। हिजो मात्रै प्रधानमन्त्रीज्यूले चितवनमा चाहिँ एकदम म सहमतिका साथ जान्छु र कुराकानी गर्छु अनि निर्णय गर्छु भनेर भन्नुभएछ। आज पुष 27 गते उहाँले केही कुरा पनि बोल्नु भएन। त्यसो भएको हुनाले यो गर्नु उपयुक्त हो भन्ने लाग्छ। व्यवस्था परिवर्तनले कसैको योगदान अर्थात् इतिहासको अवमूल्यन गर्न मिल्छ? त्यही भनेको, कुनै पनि राजनीतिक परिवर्तनले विचारमा असहमति हुन सकिन्छ, किनभने उहाँ राजा हुनुहुन्थ्यो। राजतन्त्रको विपक्षमा हामीले बोल्यौँ, लेख्यौँ, पढ्यौँ, आन्दोलन गऱ्यौँ, सङ्गठन गऱ्यौँ, यो राजनीतिक कुरा हो। तर राष्ट्र चाहिँ राजनीतिभन्दा माथि छ, विचारभन्दा माथि छ, जात धर्मभन्दा माथि छ। त्यसो भएको हुनाले यो चाहिँ हामी एउटा सामान्य परिघटना, सामान्य कुरालाई हामी एकदम उत्तेजित भएर हामी समर्थन गर्न पुग्छौँ। तर एउटा राष्ट्रिय एकीकरण गर्ने एउटा लिडरको, अगुवाको सम्मान गर्ने काम चाहिँ हामीहरूले छोड्नु हुँदैन नै हो। सरकारले आजको दिनलाई व्यवस्थित रूपमा राष्ट्रिय एकता दिवसको रूपमा मानेर सार्वजनिक बिदा दिनु उपयुक्त हुन्थ्यो कि हुन्न थियो? जरुरै, किन नहुने। मैले अघि नै भने यो कसैको विवादको विषय नै थिएन। यो अब कतिपयले हाम्रो मुलुकमा अब नेपालमा विभिन्न जाति जनजाति पृष्ठभूमिबाट आउने मान्छेहरू, विचारहरू, सङ्गठनहरू, आन्दोलनहरू, अभियानहरूले अब सामन्ती राजाको जबरजस्ती उनले चाहिँ नाक काटे, घाँटी काटे, के गरे, मान्छे मारे भन्छ। अब दुनियाँका संसारका राज्यहरू बन्ने जम्मा 2टा मात्रै प्रक्रिया देखिए। एउटा सांस्कृतिक रूपले जहाँ जति संस्कृत भएका थिए त्यसको आधारमा राज्यहरू बने, राज्य बन्ने प्रक्रियामा। अर्को बलको आधारमा राज्यहरू बने। हाम्रो राज्य बलको आधारमा बनेको, किनभने सांस्कृतिक रूपले हामी विविध संस्कृतिभित्र छौँ। 123वटा जनजाति छौँ, 118वटा भाषाभाषी छौँ, होइन। अनुहारका हिसाबले नि अनेक रङका मान्छेहरू छौँ, क्षेत्रभेद। त्यसकारण हाम्रो मुलुक चाहिँ बलले सङ्गठित भएको, पृथ्वीनारायण शाहको बल नेतृत्वमा नेपाल आर्मी स्थापित भएर बलद्वारा राज्य एकीकरण भएको हुनाले कहीँ अलिअलि बलले स्थापित हुँदा कहीँ तलमाथि भयो होला, कुनै सम्प्रदाय, कुनै समुदाय, कुनै भेग माथि अलिअलि तलमाथि भयो होला। तर त्यो इतिहास हो। त्यो इतिहासमा कमजोरीहरू कहीँ रह्यो भने युद्धमा कमजोरी भयो होला, लडाइँमा केही भयो होला। तर पृथ्वीनारायण शाहले थालेको अभियानले यहाँ आइपुग्यौँ, यो हाम्रो गर्वको कुरा हो। त्यसकारण बिदा दिनुपर्छ। मान्यज्यू, यो अहिले यहाँले जति पनि कुराहरू गर्नुभयो, योभन्दा अघिल्लो वर्ष यहाँकै पार्टीको सरकार थियो, त्यति बेला चाहिँ किन मनाउन सकिएन? त्यो पनि त्यो ढङ्गले चाहिँ कतिपय पुगेन, ध्यान पुगेन, दिनु पर्थ्यो, होइन। त्यो जो भए पनि ध्यान दिनु पर्थ्यो, ध्यान पुगेन। अब हाम्रो त यही तरह छ, अलि अहिलेको जतिको कुरा उठेको भए नि। हजुर, सरकारमा बस्दा चाहिँ केही अप्ठ्यारो पर्दो रहेछ कि? होइन, अप्ठ्यारो पर्ने पनि होइन, तर सरकारमा बस्नेहरूको दृष्टिकोणमा अलिकति समस्या। अहिलेको जतिको सबैतिरबाट अलिकति कुरा उठेको भए हाम्रो सरकार हामीहरू त कस्तो भएछौँ भने दबाब नभइकन अरू कुरा नगर्ने। त्यसकारण अहिले चाहिँ जुन ढङ्गले सबै क्षेत्रबाट एक खालको, यसलाई दबाबै भनौँ न, एक खालको, होइन, यो जनमत बन्नु भनेको दबाबै त हो नि। एक ढङ्गले जनमत बनेको छ, मिडियाले जनमत बनाएको छ,
यो साहित्य कर्मीहरूले, राजनीतिक कर्मीहरूले संसदमा कुरा उठ्यो, यी जम्मै हिसाब भनेको त सरकारलाई एक किसिमको सचेत बनाएको हो नि। अब त्यसो भएको हुनाले मेरो ख्यालमा अब यो चिजहरूमा सरकार निर्णयमा जान्छ होला, जानुपर्छ होला। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, एकताबद्ध भयो नेपाल। अहिले हामी संघीयतातर्फ उन्मुख छौँ, आफूमै झगडा गरिरहेछौँ, यताको प्रदेश उता जान नहुने, उताको प्रदेश अन्त लान नहुने भन्ने कुराहरू छन्। कसरी बुझ्ने यसलाई? अब यताको प्रदेश उता लाने, उताको प्रदेश उता लाने कुरासँग अब राष्ट्रिय एकता भएको कुरासँग गाँसिने भन्दा नि हाम्रो यो चाहिँ मनोविज्ञानसँग गाँसिँदो रहेछ। त्यसबेला पनि यी चिज त भयो होलान्, राष्ट्रिय एकताको बेलामा पनि भयो होलान्, तर त्यसबेला कस्तो थियो होला भन्दा अब कल्पना गरौँ न, आजको जस्तो बाटोले, शिक्षाले, सबै कुराले आदि इत्यादिले जोडेको थिएन। त्यसकारण केवल भूगोल मात्रै थियो त्यसबेला। अहिले चाहिँ अनेकन कुराहरू यससँग गाँसिएका छन्, त्यसकारण मान्छेका विचारहरू गाँसिएका छन्, भावनाहरू गाँसिएका छन्, स्वार्थहरू गाँसिएका छन्। यी सबै चिजले गर्दाखेरि मेरो ठाउँ यता परिदिए हुन्थ्यो, मेरो ठाउँ उता परिदिए हुन्थ्यो भन्ने कुराकानी चाहिँ अहिले मान्छेहरूमा आएको छ। तर पनि त्यो संघीयताको मामलामा यता र त्यता भनिरहँदा पनि पृथ्वीनारायण शाहले गर्नुभएको योगदानलाई चाहिँ यता र त्यता भनिरहेका समूहहरूले, शक्तिहरूले, संस्थाहरूले, समुदायहरूले त्यसको अपमान गर्न खोजेको चाहिँ होइन। यही प्रसङ्गमा पुष 27 एकता दिवसको सन्दर्भमा आफ्ना पुर्खाको इतिहास सम्झँदै पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सन्देश व्यक्त गर्नुभएको छ। यहाँले पनि थाहा पाइसक्नुभयो होला। उहाँले मुलुकमा राष्ट्रिय एकता र सद्भाव संकटमा परेको छ, मुलुकको अहिलेको परिस्थितिले नेपाललाई नरहने हो कि भन्ने अवस्था आएको छ भनेर चिन्ता व्यक्त गर्नुभएको छ। यो राजनीति दलमा राजनीतिक नेताहरूलाई यो चिन्ता छ या छैन? यो उहाँ पूर्व राजालाई मात्र यो चिन्ता आएको हो कि यही अवस्था छ अहिले उहाँले सोचे जस्तो, उहाँले भने जस्तो? होइन, अब उहाँले चिन्ता गर्नु स्वाभाविकै हो। उहाँको चिन्तासँग अर्को पनि एउटा चिज गाँसिएको जस्तो मैले देखेँ, सिधै नभने पनि अब यो राष्ट्रको सञ्चालनको हकदार चाहिँ मेरा पुर्खाले यसको नेतृत्व गरे हुनाले मैले नै गर्नु पर्थ्यो भन्ने कुरा भने जस्तो पनि देखिन्छ। अब पुर्खाहरू कोही पनि अग्रजहरू असल हुन सक्लान्, राष्ट्रको नेतृत्व गर्न सक्ने खालका होलान्। अब त्यही परिवारभित्र जन्मिएको अर्को कोही मान्छे त्यसको नेतृत्व गर्न सक्ने, पुर्खाको इज्जत थाम्न सक्ने खालको मान्छे नहोला। त्यसकारण पृथ्वीनारायण शाहको सन्तान पृथ्वीनारायण शाह जस्तै भएनन् होला। त्यसकारण त्यही काम गर्न नसकेको हुनाले राजतन्त्रको उन्मूलन भयो होला। अब राजतन्त्रको उन्मूलन भइसकेको सन्दर्भमा उहाँले फेरि पनि मैले गर्न सक्थेँ भन्ने कुरा त कहाँबाट सक्नु होला? होइन, उहाँले भन्नुभएको छ नि सार्वभौममा सत्ता कमजोर परेको अवस्था छ, भौगोलिक अखण्डतामाथि प्रहार भइरहेको अवस्था छ, यो नेपाल चाहिँ कसैको क्रीडास्थल बन्दैछ भन्ने कुराहरू त यहाँहरूले पनि कहिलेकाहीँ भन्दै आउनु भएको छ। कहिलेकाहीँ होइन, त्यो त मैले सधैँ भन्ने गरेको, मैले भन्दै थिएँ। त्यसकारण उहाँले उठाउनु भएको म भएपछि यी चिज गर्थेँ भन्ने कुरा चाहिँ त स्वीकार गर्न सकिएन। तर अहिले हामी जुन गतिविधिका साथ हामी काम गर्दैछौँ, यहाँले भन्नुभएको जस्तो राजनीतिक नेताहरूलाई चाहिँ चिन्ता हुन्छ कि हुँदैन, राजनीतिक पार्टीहरूलाई चाहिँ चिन्ता हुन्छ कि हुँदैन, अनि उहाँले उठाउनु भएका जस्तै स्थितिमा हामी पुगेका हौँ कि होइनौँ भन्दा हामी त्यो बाटोमा चाहिँ जाँदैछौँ। किनभने हामी राष्ट्रिय एकतालाई भन्दा विभाजनलाई महत्त्व दिएर छलफलमा सहभागी बन्दैछौँ। हामीले संविधान निर्माण गऱ्यौँ, संविधान निर्माण गर्दाखेरि पनि हामीले अब प्रसङ्ग अर्कै हो, तर पनि तपाईँले प्रसङ्गवश यी चिजलाई जोड्नु भएको हुनाले भन्नुपर्छ। हामीले हाम्रो संविधान निर्माण गर्दाखेरि क्षेत्र भेग विभिन्न सेक्टरका अधिकारहरूको बारेमा त हामीले राम्रोसँग संविधानमा लेख्यौँ, तर हामीले हाम्रो संविधानमा सबभन्दा कमजोरी, संविधानले दिनै नसक्ने, संविधानले बनाउनै नसक्ने मेजर कुरा भनेकै शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई कमजोरी बनायौँ। शासकीय स्वरूप र अहिलेको शासकीय स्वरूप र निर्वाचन प्रणालीले हामीले हाम्रो राष्ट्रलाई एकताबद्ध बनाउन अनि हाम्रो राष्ट्रले शान्ति दिन, एकता दिन यसले चाहिँ सक्ने स्थितिमा छैन। यो त यहाँहरूले नै गरेका निर्णयहरू त हामीले, मैले अरूले गरेको भनेकै छैन, हामीले नै हौँ, हामी राजनीतिक दलहरूले नै हो यसमा। त्यसमा म पनि एकजना सांसद, म पनि एकजना राजनीतिक पार्टीको एउटा कार्यकर्ता,
त्यसकारण हामी सबैले भनेको मैले अरू कसैले होइन। यो स्वीकार्दै पन्छिँदै गर्ने अवस्था कहिलेसम्म रहन्छ? पन्छिँदै गर्ने हामीले जबसम्म हामी ती सचिएर हामीले त्यसलाई निर्णयमा पुग्न सक्दैनौँ। त्यसकारण यसपाला हामीले भन्यौँ, अघि नै तपाईँले अलिकति पृष्ठभूमिमा पनि उठाउनु भयो, हामीले कतिपय विषयहरू कमजोरी गऱ्यौँ, त्यसकारण अब चाहिँ हामी सचिनुपर्छ भनेर हामीले यो यसपल्टको संविधान संशोधनको जो प्रस्ताव संसदभित्र आयो, संविधान प्रस्तावको विधेयक प्रस्तुत भयो, त्यो नगरौँ। त्यसबाट हामी यहाँले उठाउनु भएका जस्ता विषयहरूलाई समेटेर जानेर समीक्षा गरेर सुधारेर जानुको सट्टा झन् हामी फस्दै जाँदैछौँ। त्यसो भएको हुनाले यो काममा नजाउँ भन्ने कुरा हामीले सरकारलाई, सत्तारूढ साथीहरूलाई, सत्ताका पक्षधर र प्रधानमन्त्रीज्यूलाई भन्यौँ। अब उहाँहरू त्यो कुरालाई सुन्नु भएन। एकपछि अर्कोले झन् विवाद, झन् समस्या, झन् हामी त्यसतर्फ जाँदैछौँ र चिन्ता त्यही हो कि हामी हाम्रो राष्ट्रको एकतालाई जोगाइराख्न सक्छौँ कि सक्दैनौँ, अरू कसैको क्रीडास्थल बनाउने हौँ कि हाम्रा निर्णय हामीले गर्ने हौँ भन्ने कुराको बहस नै अहिलेको बहस हो। यहाँहरूले यसलाई चेतावनीको रूपमा लिनुहुन्छ या सुझावको रूपमा लिनुहुन्छ? उहाँले जति पनि कुराहरू गर्नुभयो, तपाईँहरू पनि यी कुराहरूमा चाहिँ केही सहमत हुनुहुन्छ? यसलाई चेतावनीको रूपमा लिनुहुन्छ, उहाँले फेरि आफूलाई सक्रिय बनाउन खोज्नुभयो भन्ने हिसाबमा लिनुहुन्छ, या यसलाई सुझावको रूपमा लिएर अगाडि बढ्नुहुन्छ? यसलाई सुझावको रूपमा लिनुपर्छ भन्छु म, किनभने उहाँले चेतावनीको रूपमा लिएर उहाँ सक्रिय भएर अब उहाँ नै आउनुहुन्छ भन्ने ढङ्गले हामीले गर्नुपर्ने पनि छैन। उहाँ आउँदा नै आउनुहुन्न। उहाँको त्यो खालको अघि नै मैले भने पृथ्वीनारायण शाहको सन्तान होला उहाँ, तर पृथ्वीनारायण शाहको सन्तानको बिडो थाम्ने गरी उहाँहरू आउन पनि सक्नु भएको होइन, त्यो लेभलको खदानी छैन। त्यहाँबाट भएन, उहाँ एउटा नागरिक हो, राष्ट्राध्यक्ष हुनुहुन्थ्यो हिजो, त्यही राष्ट्राध्यक्षको हिसाबले सम्मान गरेको छ राज्यले, उहाँलाई सम्मान दिएको छ, त्यही सम्मानभित्र बसेर सुझाव सल्लाहहरू दिनुहोस्। उहाँले अरू हरकतहरू नगर्नु राम्रो हुन्छ। त्यसकारण उहाँले चेतावनीको रूपमा भन्दा सुझावको रूपमा लिनुपर्छ। हामीले यो पृथ्वी जयन्तीको सन्दर्भमा यी कुराहरू उठायौँ। अब हामी अलिकति केन्द्रीय राजनीतितर्फ उन्मुख हौँ भन्ने चाहन्छौँ। विशेष गरी सरकारले संसदमा संविधान संशोधन विधेयक दर्ता गरेदेखिको तातेको यो राजधानीको राजनीति अझै सेलाउन सकेको अवस्था छैन। कसरी निहालिरहनु भएको छ यहाँले मुलुकको यो राजनीतिलाई? होइन, अब राजधानीको मात्रै होइन, अब मुलुकभरिकै कुरा हो। अब यो सेलाउने पनि होइन। जसरी जे मुद्दाहरू उठाइयो, यो खास गरिकन यहाँले इङ्गित गर्न खोज्नु भएको संविधान संशोधनको विधेयक आएपछि संसदमा त्यो टेबल गर्ने कि नगर्ने, अनि गरिसकेपछिको आजका घटनाक्रमहरूलाई यहाँले गर्नुभएको यो दुःखद हो। किनकि हामीलाई थाहा छ, संविधान बनाउँदा 90% जनमतको प्रतिनिधित्व भयो भनेर हामीहरूले भन्यौँ। संसदमा उपस्थित भएका राजनीतिक दलहरूको 90% यो संविधान बनाउनका निम्ति आफ्ना कुराहरू राखे। तर 90% मध्ये पनि सबैका उत्तिकै सहमति थिए त भन्दा थिएनन्। कुनैका कुनैमै विमति थिए, कुनैका कुनैमा, जसको कारणले हामीहरूले संविधान बनायौँ। संविधान बनाइसकेपछि संविधानको पालना गर्नुपर्ने सन्दर्भमा केही राजनीतिक दलहरू जो मधेसमा केन्द्रित भनिएका, त्यसमा पनि दलका नेताहरू जसले त्यो संविधानलाई स्वीकार गर्न मान्नु भएन। स्वाभाविक होला, उहाँहरूले भन्नुभएका चिजहरूलाई सुन्नु पर्थ्यो होला, तर संविधान संशोधन गर्ने तहमा सुन्नुपर्ने कुरा थिएनन्। अरू कुराहरूको माध्यमबाट त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्थ्यो होला। अब अहिले त्यसलाई सम्बोधन गर्ने नाउँमा अहिले यो प्रस्ताव आयो, विधेयकको प्रस्ताव। त्यो विधेयकले नेपालको अहिले निर्माण भएको संविधान, चालु संविधान र सम्मानित सर्वोच्च अदालतको निर्णयलाई यसले स्वीकारेन, अर्थात् यसको बर्खिलाफमा छ। दोस्रो, यसले संसदीय परम्परा र विधिको पनि यो विधेयक प्रस्तुतिले उल्लङ्घन गर्यो। परम्परा भने त यहाँहरू दलहरू मिल्नुभयो भने त हरेक कुराहरू कानुनभन्दा माथि भएरै हुन्छन्। कानुनलाई छाडेर पनि यहाँहरू मिल्न सकेको अवस्थामा त रातारात निर्णयहरू त हुँदै आएका छन्। एउटा संविधान नै मान्दिन भनेर आन्दोलनमा होमिएको पक्ष बिस्तारै संविधान संशोधन गरिदेऊ, सहमतिमा आउन तयार छु भनिरहेछ। उनीहरूका यी मागहरूमा यहाँले टाउको दुखाउनु जरुरी छ र भने? जरुरी छ, मैले भन्दैछु। तेस्रो, यसले पार्टीहरू बीचको दूरीलाई नजिक ल्याउनुको सट्टा यहाँले भन्नुभएको जस्तो
10% सम्बोधन गर्नका लागि 33% टाढा पुर्याउने काम, राजनीतिक दूरी बढाउने काम जुन गर्यो, यो यसले चौथो कुरो जनताको माग र जनमतलाई पनि यसले नजरअन्दाज गर्यो। मधेसका जनताको यहाँ हामीले बुझिहाल्नु पर्ने कुरा, मधेसका जनताको माग त होइन, यो मधेसका जनताको र जनमतको माग होइन। मधेसमा का नाउँमा देखिएका केही राजेन्द्र महतोजीहरूको माग नहोला, जनतैको माग त यो माग त होइन। त्यसो भएको हुनाले जनमतको कदर पनि यसले गरेन, पार्टीहरूको बीचको दूरीलाई चाहिँ यसले बढायो, संसदीय परम्परा र विधिको यसले उल्लङ्घन गर्यो, संविधानको सर्वोच्चता र सम्मानित सर्वोच्च अदालतको फैसलालाई पनि यसले बर्खिलाफ गर्यो। त्यसो भएको हुनाले यस्तो चिज नगरौँ। यसले हाम्रा बीचमा एकतालाई बढाउँदैन। यहाँले भन्नुभएको जस्तो कतिपय चिजहरू गर्नु पर्यो होला। एउटा संक्रमणकालीन बेलामा, संविधान नभएको बेलामा दलहरूका निर्णयद्वारा जानु पर्यो होला। अहिले त सम्मानित सर्वोच्च अदालतले पनि निर्णय गर्ने अधिकार चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तले संसदको छ। बाँकी कुरा ठिक कि बेठिक निर्णय जे गर्छौ, बेठिक निर्णय गर्यौ भने पुनरावलोकन गर्ने कुरा मैले गरौँला भन्ने कुरा बडा स्पष्टताका साथ भन्यो। त्यसकारण सरकार छ, संसद छ, सम्मानित सर्वोच्च अदालत छ। त्यसकारण शक्ति पृथकीकरणको हिसाबले पनि हामी संस्थागत भएका छौँ। राजनीतिक रूपले हामीले संसदको निर्वाचन गरेका छौँ, हामीले संविधान निर्माण गरेका छौँ। त्यसकारण हामी विधिपूर्वक जाउँ, विधिको शासनलाई चाहिँ स्थापित गरौँ, संविधानको सर्वोच्चतालाई स्थापित गरौँ भन्ने कुरालाई राख्न खोजेको। त्यसकारण अहिले चाहिँ हामीले निर्णय गरेर यहाँले भन्नुभएको जस्तै कतिपय निर्णयहरू भयो होला, तर दलहरू मिल्ने बित्तिकै संविधानको भायोलेट गर्ने, सर्वोच्च अदालतको निर्णयको भायोलेट गर्ने, होइन, उल्लङ्घन गर्ने चिजहरू चाहिँ गरेर जानु हुँदैन भन्ने कुरा नै हो। कर्णालीमा आन्दोलन हुँदा 6 प्रदेशबाट 7 प्रदेश बनाउन त मिलेको थियो। फेरि त्यही मैले भने नि, अब त्यस बेला त तपाईँसँग संविधान थिएन, संविधानले निर्दिष्ट गरेको थिएन। संविधान नबनुन्जेली त हामीले छलफल त 15 प्रदेशको गऱ्यौँ, 12 प्रदेशको गऱ्यौँ। प्रदेश चाहिन्छ कि चाहिँदैन, हाम्रै बिचमा बहस र छलफलहरू थिए नि त। संघीयतामा जानुहुन्छ कि हुँदैन भन्ने बहसमा लाग्यौँ। त्यसकारण संघीयताको टुङ्गो लगाइसकेपछि त, संविधान बनाइसकेपछि त संविधानको बर्खिलाफ नजाउँ भन्ने बेलामा त के भयो होला। संक्रमणकालीन बेलामा कतिपय मुद्दाहरू बेठिक ढङ्गले पनि गरियो होला, दलका निर्णयका आधारमा गरियो होला। किनभने त्यो बेलामा संसद थिएन अनि तपाईँलाई संविधान थिएन। अहिले त संसद छ, संविधान छ, संविधानले नै भनिदिएको छ। संविधानले भनेका कुराहरू हामीले संसदले मान्नुपर्छ, संविधानले भनेका कुरा सर्वोच्च अदालतले मान्नु पर्यो, संविधानले भनेका कुरा सरकारले मान्नु पर्यो। यहाँहरूको मुख्य विरोध भनेको 5 नम्बर प्रदेशका केही जिल्लाहरू 4 नम्बर प्रदेशमा लगियो, पहाड र मधेसलाई अलग्याइयो भन्ने कुराहरूमा बढी यहाँहरूको अवरोध र विरोध हो भन्ने बुझिएको छ। एक प्रदेशको सीमा अर्को प्रदेशमा पर्दैमा एक क्षेत्रका बासिन्दा अर्को क्षेत्रका बासिन्दाको बीच सम्बन्ध टुट्ने हो र भने मान्छेको मन बदलिन्छ? एक प्रदेश र अर्को प्रदेश छुट्टै देश जस्तो हुन्छ र भने? कति पनि होइन। यहाँले भनेकै एउटा भूगोल अर्कातिर पर्दा देश दुईटा बनाएको नि होइन, यो कुरा सत्य हो। तर यसको एउटा परम्परा एमाले किन यसलाई असहमति जाहेर गर्यो भन्दा विषयको, यसको अन्तर्वस्तुको एमालेलाई लागेको कुरा पूर्वदेखि पश्चिमसम्म समग्र मधेस एक प्रदेश भनेर माग उठाइयो। समग्र मधेस एक प्रदेशको माग उठाइयो। तब त्यो कुरा नहुने स्थिति भइसकेपछि समग्र मधेस 2 प्रदेश भनेर माग उठाइयो। हाम्रो भनाइ मधेस र मधेस मात्रै होइन, मधेस र पहाड, मधेस र पहाड र हिमाल, यी सबैसँगको हाम्रो एकता, हाम्रो सामिप्यता, हाम्रा स्रोतहरूको विभाजन, हाम्रो संस्कृतिको चाहिँ सामिप्यता, यी सबै कुरालाई हेरेर हिमाल, पहाड, तराई सबैलाई सामेल गरेर हाम्रा प्रदेशहरू निर्माण गर्नुपर्छ भन्ने हाम्रो एमालेको भनाइ। त्यसका निम्ति जुन ढाँचाले, जुन तरिकाले मागहरू आए, अलग मधेस बनाउने, त्यो मधेस चाहिँ स्वतन्त्र मधेस बनाउँदै जाँदा फेरि प्रश्न के उठ्छ भने मधेसका जनतामाथिको अविश्वास, मधेसी जनता होइन भन्दा मधेसी जनताले मागेकै होइन। मधेसी जनता मधेसी हुन्, तर राजेन्द्र महतो मधेसी होइनन्।
अर्थात् मैले प्रवृत्तिको हिसाबले भनेको है। राजेन्द्र महतो प्रवृत्ति अनि केजेटी सीके राउत प्रवृत्तिहरूले राष्ट्रलाई एकताबद्ध बनाउनका निम्ति यो हरकत गरेका होइनन्। यो हरकत विभाजनका निम्ति हो। उहाँहरूको रुचि भनेको अलग मधेस बनाएर त्यो मधेसी जनताको हितका निम्ति, मधेसको एकताका निम्ति, मधेसी जनताको हितका निम्ति र नेपाल राष्ट्रको हितका निम्ति नभएर त्यो चाहिँ अलग बनाउनका निम्तिको उहाँहरूको भित्री योजना र खेल त्यो हो। यो अवस्थामा अब निर्वाचन नभइकन संविधान कार्यान्वयनतर्फ उन्मुख हुँदैन। यो अवस्थामा निर्वाचन हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? निर्वाचनका ऐनहरू हामीले संसदमा अब प्रवेश भएका छन्, अहिले बहस र छलफलमा छन्। निर्वाचन हुन्छ, निर्वाचनद्वारा नै यो जनमतको टुङ्गो लगाउनु पर्छ भन्ने कुरा पनि हो हाम्रो। अहिले निर्वाचनमा जाउँ हो, जो जसले अनि संविधान संशोधन गर्ने त भोलि संसदले आउँछ, केमा संशोधन गर्नुपर्ने, जसको जनमत आउँछ संसदबाट, प्रदेशको सभा छ, स्थानीय सरकारको छ, प्रदेशको सभा छ, अनि केन्द्रीय संसद छ। अनि यी हाम्रा संसदका स्वरूपै 4वटा छन् हैन। स्थानीय सरकारलाई पनि एउटा व्यवस्थापकीय स्तरको कुनै अधिकार छुट्याएको छ संविधानले। हामीले प्रदेशलाई त संसदै भनेका छौँ, प्रदेशको संसद, त्यसपछि संघीय संसद र राष्ट्रिय सभा। यी तीनटै तहकोबाट मात्रै हामीले भूगोललाई छुट्याउन सक्छौँ। अहिले भूगोल छुट्याउने कुरा, भूगोललाई यताउता पार्ने कुरा अहिलेको संविधानले दिएको छैन। 74 माघ 7 आउन 1 वर्ष केही दिन बढी होला। अब यो अवस्थामा तीनवटै तहको निर्वाचन गर्ने तयारीमा यहाँहरू लाग्नुहुन्छ वा स्थानीय तह गर्दै जाउँ, त्यसपछि समय थपौँ, त्यसपछि अर्को चुनाव गरौँ भन्ने स्थिति रहने अवस्था हो क्या हो? होइन, अब हाम्रो प्रस्ताव चाहिँ सकिन्छ भने 3 तहको चुनाव 2 पल्टमा गरौँ। 2 पल्टमा संघीय संसद र प्रादेशिक संसदको चुनाव एकैपटक गरे नि हुन्छ। एकैपटक गरौँ। अब स्थानीय तहको चुनाव हामी जेठ वैशाखमा गरौँ। जेठ वैशाखमा किन ऐन पास भइसकेपछि निर्वाचन आयोग पनि तयार छु भनेकै छ। स्थानीय सरकारको निर्वाचन, संरचनाको निर्वाचन चाहिँ नि छिटो गरौँ, वर्षभन्दा अगाडि। आउँदो असोज कार्तिकतिर केन्द्रीय सङ्घ र प्रादेशिक सभाको चुनाव गरौँ। त्यसो गर्नको निम्ति सकिन्छ पनि। असन्तुष्ट पक्ष सजिलो पनि छैन। ऐनहरू थिएनन्, ऐनहरू पास भएका छन्, पास गर्दैछौँ। फास्ट ट्र्याकबाट ती ऐनहरू पास गरौँ, अरू चिजहरूमा नलागौँ, हामीले भनेको पनि यही। संशोधन प्रस्तावलाई लिएर असन्तुष्ट पक्ष जो आइरहेको छ उसले यो निर्वाचनमा जान चाहेन भने निर्वाचन हुन्छ? किन हुँदैन? निर्वाचन भइहाल्छ नि। राजेन्द्र महतो नगएर होइन नि, जनता गइहाल्छन्। जनताले उम्मेदवार दिन्छन्, पार्टीहरू जान्छन्। तपाईँलाई यति भनौँ न, जनमतको कुरालाई ख्याल गर्नुहुन्छ भने मेरो अर्थ मैले फेरि के इग्नोर गर्दिनँ भने कसैका असन्तुष्टिलाई सम्मानै नगर मैले भन्दिनँ। असन्तुष्टि राख्न पाउनुहुन्छ राजेन्द्र महतोजीहरू, तर राष्ट्रिय विखण्डन र संविधानको उल्लङ्घन गर्न चाहिँ पाउनुहुन्न। असन्तुष्टि त नेपालको असन्तुष्टि त आफ्ना ठाउँमा रहिरहेका थिए नि, अहिले पनि छन् नि। यो अहिलेको संविधानमा असन्तुष्टि मेरा पनि छन्, एमालेका पनि छन्, काङ्ग्रेसका पनि। काङ्ग्रेसले भने जस्तो भएन, माओवादीले उसले भने जस्तो भएन होला। ठुला दल भनिएकाहरूकै बीचमा पनि त असहमति छन्, तर हामीले साझा ढङ्गले असहमतिका बावजुद पनि साझा कुरा अगाडि सारेका हौँ। त्यसो भएको हुनाले राजेन्द्र महतोजीहरूलाई कुन कुरा मन परेन होला, मन नपरेको कुराको आधारमा विभाजन, मुलुकको विखण्डन र संविधान चाहिँ पालना नगर्ने अनि त्यसलाई सम्मान नगर्ने कुरा जे गर्नुभएको छ त्यसका प्रतिको आपत्ति हो। चुनाव लड्नुहोस्, चुनावमा भोट ल्याउनुहोस्, स्थानीय सरकार बनाउनुहोस्, प्रादेशिक सरकार बनाउनुहोस्, केन्द्रीय संसदमा बहुमत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, के कुरामा हो। तर अहिले चाहिँ अहिलेको संविधानले प्रदेशको यता र उता पार्ने कुरा चाहिँ दिएको छैन। त्यसको निम्ति सम्मानित सर्वोच्च अदालतले पनि त्यो ठाउँमा नजानुहोस् है, संसदलाई निर्णय गर्ने अधिकार छ, तर तिमीले यो सीमा हेराफेरा गर्ने कुरा चाहिँ हक राख्दैनौ भन्ने कुरा समेत पनि सचेत गराएको छ। श्रोता, हामी इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि यहाँहरू समक्ष आइरहेका छौँ। हामी यति बेला एमाले सांसद
पशुपति चौलागाईसँग कुराकानी गरिरहेका छौं। यदि तपाईँ श्रोता पनि उहाँसँग आफ्ना जिज्ञासा राख्न चाहनुहुन्छ भने 40065626 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले विचारहरू राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हजुर, नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते, म इनरवा सुनसरीबाट श्याम खतिवडा। आजका हाम्रा मान्य सांसद पशुपति चौलागाई हुनुहुन्छ अतिथिको रूपमा, यहाँले उहाँसँग कुराकानी राख्न सक्नुहुन्छ। सांसदज्यू नमस्ते। हजुर नमस्ते। जसले जतिसुकै खोके पनि शाह वंशको पाक नेतृत्वमा नेपाल सिङ्गो नेपाल सासाना टुक्रा एउटा सिङ्गो नेपाल बनाएको हो हैन। तपाईँ र देश, तपाईँ जस्ता र केही नेता नेपाल आमाको बाटो बिराएका सन्तानले फेरि खण्डित बनाउन चाहन्छन्। हामी सचेत नेपाली नागरिक चिन्ता बन्नु स्वाभाविक हो। तपाईँ नेताहरू बारम्बार विदेशी शक्तिको आडमा तराई पहाड हिमाल टुक्राउँदै हुनुहुन्छ। यसमा राष्ट्र बेचेर गुलामी गर्दै हिँडेका। धन्यवाद मान्यज्यू, बुझ्नुभयो यहाँले? हजुर हजुर, जवाफ दिनु होला। खतिवडाजीले अब मैले उठाएकै कुरालाई उहाँको भाषामा, आफ्नो भाषामा भन्नुभयो, ठिकै छ, धन्यवाद छ। जनतामा आएको त्यो चेतना, जनताको तर्फबाट हामी सबै नेपालीहरूको तर्फबाट आएका ती कुराहरूलाई सम्मान गर्नुपर्छ। हामीसँग अर्को श्रोता हुनुहुन्छ, को हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। नमस्कार। नमस्ते। हजुर, को बोल्नुहुन्छ, कहाँबाट? यहाँले सांसदज्यूसँग आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। हजुर, म काठमाडौँबाट हरिबहादुर बोल्दैछु। हजुर, यहाँले प्रश्न राख्न सक्नुहुन्छ। नमस्ते अध्यक्षज्यू। हजुर नमस्ते हरिजी। अब तपाईँको कुरा सुन्दै मलाई पनि खुसी लागेको कुरा हो। अब तपाईँ पनि एमालेको हुनुहुन्छ, तपाईँ पनि देश टुक्राउनु हुन्न भनेर भनेको जनलहर ल्याएको, त्यसमा हामी नेपाली जनताहरू पनि यसमा तपाईँको साथमा छौँ। तर एउटा के छ भने अध्यक्षज्यू, अब आजको दिनमा कृष्ण शाहले एकीकरण गरेको राष्ट्रिय नायक गरेको बेलामा तपाईँहरूले एक दिन बेला दिनुपर्ने हो। तर हेर्नुहोस्, अरू जातभातको बिदा दियो, यो नेपाली जनतालाई दुःख भयो। अब किनभने शनिबार कहिले शनिबार पनि बिदा दिन। मान्यज्यू हजुर जवाफ दिनु होला। अनि ठिकै, मैले अघि नै भनिसकेँ, हामीले त्यो गर्नु पर्थ्यो। राष्ट्रिय एकताको हिसाबले पृथ्वीनारायण शाहले गर्नुभएको योगदानका बारेमा हामीले नजरअन्दाज नगरौँ। अब हामीले बिदा पहिला पनि दिएका थियौँ, बिचमा छोड्यौँ, अब पनि दिने प्रचलन चलाउँदा हामी क्रिसमसमा बिदा दिँदैछौँ, जो हामी अब नेपालीहरूको परम्पराले होइन, हाम्रो आफ्नै धर्म रीतिरिवाजले बनाएको होइन, हाम्रो आयातित हो, तर पनि हामी त्यसलाई दिँदैछौँ भनेपछि पृथ्वीनारायण शाहको जन्मदिनको पारेर हामीले उहाँको स्मरणमा, उहाँको सम्झनामा बिदा दिनु अनौठो होइन। बिदा दिने परम्परा चलाउनुपर्छ, माग गरौँ। प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको थियो, दिन सक्नु भएन, के कारणले हो। यसपल्ट सक्नु भएन भने पनि अर्कोपल्ट निर्णय गर्ने ठाउँमा पुर्याउँ। मानेज्यू, यहाँहरूले यो विषयलाई राष्ट्रिय मुद्दा बनाउन सक्नुहुन्न, यहाँले छलफलमा ल्याउन सक्नुहुन्न? छलफलमा लगभग अब छलफलमा आउँछ र यसलाई अब अघि पनि मैले भने जनमत बन्ने कुरा, दबाब सिर्जना गर्ने कुरा हामी सबैको, हामी जम्मैको काम रहेछ। किनकि तपाईँले यति महत्त्व दिएर मिडियामा उठाइदिनु भयो, त्यसको बारेमा मैले बोलेँ। अनि हाम्रा श्रोता साथीहरूले त्यसमा प्रश्न उठाउनु भयो, प्रधानमन्त्रीले बोल्न बाध्य हुनुभयो। यसो भएको हुनाले हामीले यो ठाउँमा पुर्याउन सक्छौँ। अब राष्ट्रिय मुद्दा बन्यो नि, राष्ट्रिय मुद्दा जनस्तरबाट उठेका आवाजहरूलाई यहाँहरूले मान्नुहुन्छ भने जनमत संग्रहका कुरा पनि आएका छन् नि। जस्तो जनमत संग्रह के विषयमा? टुङ्गन लागेका विषयहरू छन् नि, जति पनि कुराहरू होइन। अघि पनि मैले एउटा चिज भने नि, जनमत, अब मैले भाषै जनमत संग्रह त मैले भनिनँ, तर जनताबाट निर्वाचित भएर आएपछि जसको जनमत आउँछ त्यसले भोलिको संविधान संशोधनको नेतृत्व आवश्यक पर्यो भने गर्नुहोस् होइन। दुईटै संसदले, केन्द्रीय संसदले पनि प्रादेशिक संसदले पनि नगरिकन सीमा हेरफेर गर्न पाइँदैन। होइन, यी कुराहरू धेरै छन् नि त, धर्मका कुराहरूमा छन्, धर्म अनि यी विषयहरूमा छन्। यसमा आयो भने के गर्ने? मैले भनेकै त्यही नि, त्यस्ता यी जस्ता विषय पनि त जनमत भनेको, जनमत संग्रह भनेकै नाउँमा पनि जानु पर्दैन होला। राजनीतिक पार्टीहरूले एउटा खालको एकछिनलाई मान्नु न, जनमत, नेपालीहरूको जनमतको कुरा गर्नुभयो भने, जस्तो उदाहरणको निम्ति राजनीतिक पार्टीहरूले चाहिँ धर्मनिरपेक्षताको कुरा गरे, मुख्य पार्टीहरूले, ठुला पार्टीहरूले। राप्रपा नेपाल हिन्दू राज्य भनेर गयो, उसले भोट पायो, सिट एक पनि जितेन, उसले जित्ने सिट तल एउटा पनि जितेन।
समानुपातिकमा 25 सिटको उसले जनमत पायो। हामी अब एकजना श्रोतासँग यहाँसँग कुराकानी गराउँछौँ। कोही हुनुहुन्छ? नमस्कार। नमस्कार हजुर, नासिर खान, काठमाडौँ। के छ यहाँको जिज्ञासा के छ? राजा ज्ञानेन्द्रले जब एउटा बडा दशैंमा शुभकामना दिँदा वा विदेश भ्रमण गर्दा तपाईँ 601 र नेताहरूमा किन खैला बैला मचिन्छ भनेर जानकारी चाहे। मान्यज्यू हजुर, खोइ त्यस्तो अब उहाँ राष्ट्राध्यक्ष हुनुहुन्थ्यो पहिला, उहाँ अलिअलि संवेदनशील कुरा के पनि होला भने अब पहिलाको राजा, अनि उहाँले बोल्ने कुरा, उहाँले हिँड्ने कुरा, उहाँले खाने कुरा, उहाँका भाषणहरूको बारेमा स्वाभाविक टीका टिप्पणी त भइहाल्छ। किनभने उहाँ 10 वर्ष अगाडिसम्म त मुलुकको राष्ट्राध्यक्ष हुनुहुन्थ्यो, त्यसकारण स्वाभाविक छ उहाँको बारेमा टीका टिप्पणी हुने। यसो गरिदिनुहोस् वा यसो नगरिदिनुहोस्, यसो भनिदिनुहोस् या यसो नभनिदिनुहोस् भन्ने कुरा भने होलान्। अब तर धेरै महत्त्व राखेर कुराकानी गर्नु पर्दैन। उहाँ पनि हाम्रो देशको नागरिक हो। राष्ट्राध्यक्ष, पूर्व राष्ट्राध्यक्षको हिसाबले सरकारले दिनुपर्ने सम्मान, सरकारले दिनुपर्ने सुविधा दिएको छ। उहाँलाई पनि नागरिक भएको नाताले अब बोल्ने कुरा बोल्नुहुन्छ। मान्यज्यू, यहाँले हामीलाई समय दिनुभयो, समसामयिक राजनीतिक विषयमा कुराकानी गर्ने अवसर दिनुभयो। यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एमाले सांसद पशुपति चौलागाई। आजको कार्यक्रम श्रोतासँग सांसदमा हामीले उहाँलाई अतिथि बनायौं। आजलाई कार्यक्रमको समय सकिएको छ। हामीलाई सुनेर साथ दिने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुन्छौं। नमस्कार। के हो सुन्दरता? मात्र यो के यो? त्यो त